तपाईँ 18औं शताब्दीमा विभिन्न देशहरूको अध्ययन गर्यौं, अहिलेका 21औं शताब्दीमा विभिन्न देशहरूको अध्ययन गर्यौं। त्यो देशमा नागरिकहरूको स्ट्यान्डर्ड राजनीतिक कर्मीको भनेको छैन। त्यो देशको नागरिक, त्यो देशको जनताहरूको चाहिँ अवस्था हामीले अध्ययन गर्यौं भने र हाम्रो देशका नागरिकहरूको अध्ययन गर्यौं भने मलाई लाग्छ ती विकसित मुलुकका मान्छेहरू आएर हामीलाई भन्न सक्छन् यस्तो पनि देश रहेछ यो पृथ्वीमा भन्ने किसिमको अवस्थामा हामी छौं। खेलवाड छ। डाइरेक्टली म भन्न सक्छु त्यो देश कन्ट्रोल गर्ने भनेको राजनीतिकहरूले हो। राजनीति कर्मीहरू यदि शिक्षित भएनन् भने विश्वमा भएका कुनै पनि देश अगाडि बढेको हामीले पाएका छैनौँ। तपाईँ विश्वका यत्रा देशहरू छन् जुन देशमा चाहिँ नि शिक्षित व्यक्तिहरूले शासन गरेका छन्, त्यो देश अगाडि बढेको छ। 27 वर्षमा सिङ्गापुर कहाँ पुग्यो, त्यही नजिकैको चीन कहाँ पुग्यो। भारत पनि आफ्नो चाहिँ नि आफूलाई चाहिँ नि जोडबोड तलले चाहिँ ऊ अगाडि पुगेको छ। तर अहिलेको अवस्था हेर्ने हो भने हाम्रो देश खान नपाउने, रोग भोग गरिबी, जुन शब्द एउटा शिक्षित मान्छेले उच्चारण गर्न पनि चाहदैन, बलात्कार, भ्रष्टाचार, यी सबै कामको जिम्मा चाहिँ नि नैतिकताका आधारमा राजनीतिक कर्मीले लिनुपर्छ। तपाईँ एउटा ट्र्याक्टर चलाउनलाई पढ्नुपर्ने, एबीसीडी सिकाउनको लागि पढ्नुपर्ने, त्यो देशमा प्रधानमन्त्री हुनलाई पढ्न नपर्ने। हामी नेपाली जनताहरू भोट हाल्ने हाम्रो पनि कमजोर छ। मलाई कता कता लाग्छ त्यसो सबुत प्रमाण त मसँग छैन। यो देशका राजनीतिक कर्मीहरू, केही राजनीतिक कर्मीहरू चाहिँ नेपाली जनतालाई दुःखमा राखी छोड्ने, आफ्नो चाहिँ नि सानातिना चाहिँ नि कुण्ठाहरू पुरा गरिरहने, देशलाई जहिले पनि गरिबीमा राख्ने र जसले गर्दा नेपाली जनताले उहाँहरूको झोला बोक्नु परोस् भन्ने किसिमको चाहिँ सोच छ कि जस्तो पनि लाग्छ। म यो देशका थुप्रै पूर्व प्रधानमन्त्रीहरूसँग, मन्त्रीहरूसँग छलफल गर्छु, त्यहाँ भन्ने गर्छु, डाइरेक्ट यी विषयवस्तुहरू त्यहाँ राख्ने गर्छु र म त्यहाँबाट निक्लिसकेपछि एउटा कुरा सोचेर निक्लिने गर्छु। यदि धेरै मान्छे एउटा नेताको पछि लाग्दा रहेछन्, त्यो नेता शक्ति र सत्तामा जाँदाखेरि त्यहाँ वरिपरि लाग्ने मान्छेहरूले खान पाउँदो रहेछन्, मिठो मिठो भर्सार गर्न पाउँदो रहेछन्, मोज मस्ती गर्न पाउँदो रहेछन्। यस्तो अवस्था चाहिँ अहिले हाम्रो ठुला नेताहरूले त्यस्तो अवस्थाको सिर्जना गरिरहेको कुरा मैले दुःखका साथ मेरो अनुभव सुनाउनुपर्छ। म तपाईँलाई प्रश्न भनौँ, कुनै एउटा नेतालाई माथि पुर्याउने, त्यसको पछाडि हिँड्ने र अनि आफ्नो भर्सार गर्ने र विभिन्न किसिमका चाहिँ गलत क्रियाकलाप गर्नको लागि त्यो नेतालाई प्रयोग गर्ने किसिमको अवस्था, यस्तो किसिमको दर्दनाक अवस्था यहाँ छ। यति बेला त के हुनु पर्थ्यो, त्यो नेताले त के भन्नु पर्थ्यो, तपाईँहरू पनि जानुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, काम गर्नुहोस्, मेरो वरिपरि मात्रै नघुम्नुहोस् भनेर भन्नु पर्थ्यो। तर त्यसको उल्टो काम यहाँ भइरहेको छ। र तपाईँले पत्रकार मित्रहरूले एउटा कुरो लेख्न नबिर्सिनु भयो हुन्छ, विश्वको कुनै पनि देश शिक्षा बिना अगाडि बढ्न सकेको छैन। जबसम्म सत्तामा शिक्षित व्यक्तिहरू जाँदैनन् तबसम्म त्यो देश कहिल्यै पनि अगाडि बढ्दैन। लेखेर राख्दिनुहोस्, हाम्रो देश यही अवस्थामा जाने हो भने, अर्को चुनावपछि पनि यस्तै व्यक्तिहरू शासनमा हुने हो भने न त यहाँ कुनै महिला सुरक्षित हुन सक्छ, न त कुनै पुरुषले आफ्नो महिलाहरूलाई घरमा सुरक्षित राख्न सक्छ, न त यहाँ चाहिँ एउटा दुई खुट्टे प्राणी हुनुको नाताले चाहिँ जब मान्छेको अस्तित्व पनि भन्न नसक्ने किसिमको चाहिँ अवस्थामा यो देश पुग्छ। त्यसकारण अहिलेको सम्पूर्ण अस्तव्यस्तता छ। अहिलेको सरकार हिँडेको छ तर घिस्रेको छ। त्यो घिस्रेपछि त्यसले बाटो पनि भत्काउँदै हिँड्छ, वरिपरि चाहिँ डिस्टर्ब गर्दै हिँड्छ। यसरी चाहिँ नि आफ्नो वातावरणलाई चाहिँ डिस्टर्ब गर्दै असफल राज्यतिर यो देश जान खोजिरहेको छ। कहिलेकाहीँ चाहिँ अर्थमन्त्री भन्ने गर्नुहुन्छ, मैले अर्थमन्त्रीलाई धेरै पहिले चाहिँ फोनबाट भनेको थिएँ, इमेलबाट भनेको थिएँ, यसले अर्थतन्त्रलाई टाढ पठाउने काम गर्छ भनेको थिएँ, तर सुन्नु भएन। तर अहिले बोल्न थाल्नु भएको छ, जमिन चाहिँ नि राज्यको हुन्छ, व्यक्तिको हुँदैन भनेर बोल्न थाल्नु भएको छ। त्यो पनि एउटा समस्या हो। मैले यो कुरा चाहिँ नि ठुलो ठुलो नेता भएको ठाउँमा सिङ्गापुरको उदाहरण दिँदै, त्यहाँ चाहिँ भूमि ब्याङ्कको कुराहरू चाहिँ उदाहरण दिँदै मैले यो भनेको थिएँ। भूमिलाई चाहिँ हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो बाटो चाहिँ नि गलत हुन्छ।
हामीले चाहिँ नि बाटो गलत ल्यायौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूले अध्ययन गर्नुपर्छ। हाम्रो यहाँको समस्या के हो? एटिट्युड अफ पिपल, जनताको समस्या हो कि जनता काम नगर्ने जनताको स्वास्थ्यको समस्या हो कि इन्फ्रास्ट्रक्चरको समस्या हो कि उत्पादनको समस्या हो कि अथवा चाहिँ शासनमा बस्नेहरूको चाहिँ नि इमान्दारिताको समस्या हो भन्ने कुरा चाहिँ नि बुझ्न जरुरी हुन्छ। त्यो विश्वविद्यालयका प्राध्यापकहरूले लेख्ने गर्नुहुन्छ। चीन त्यति ठुलो राष्ट्र छ, चीनका सी जिनपिङ त्यति धेरै चाहिँ नि बुद्धि ट्यालेन्ट व्यक्ति हुनुहुन्छ विश्वको, तर उहाँले आफ्नो सल्लाहकार हार्वर्ड विश्वविद्यालयमा पढेको प्राध्यापकलाई ल्याएर राख्नुभएको छ। उहाँले आफ्नो सल्लाहकार विश्वका उच्च विश्वविद्यालयमा पढेर आउनुभएको व्यक्तिलाई चाहिँ राख्नुभएको छ। त्यसकारण चीन चाहिँ कसरी बढ्ने भने त्यहाँको प्राध्यापकले परराष्ट्र नीति पत्रिकामा लेखिसके पश्चात चाहिँ त्यो चाहिँ एउटा राज्यको प्रपर्टी हुन जान्छ। मैले चीनको एउटा उदाहरण दिएँ। भारतमा त्यस्तै राम्रो चाहिँ प्रक्रियाहरू छ। अरू चाहिँ विकसित युरोपमा चाहिँ तपाईँलाई भनिसाध्यै छैन। युरोपमा अधिकांश देशहरूमा अत्यन्तै राम्रो किसिमको चाहिँ संस्कार छ, सिस्टम छ। तर तपाईँले हाम्रो देशमा हेर्नुभयो भने, हाम्रो देशका मन्त्रीका सल्लाहकार हेर्नुभयो भने, हाम्रो देशको प्रधानमन्त्रीको चाहिँ सल्लाहकार हेर्नुभयो भने हामी जनताहरूलाई चाहिँ रमाइलो लाग्छ। त्यसकारण चाहिँ राजनीति गर्ने व्यक्तिले उच्च सोच, राजनीति गर्ने व्यक्तिले चाहिँ अध्ययनशील, उच्च अध्ययन र राजनीति गर्ने व्यक्तिले त्यागको भावना लिएर अगाडि बढ्नुपर्छ। म तपाईँको यो पार्टीलाई चाहिँ नि भविष्यमा चाहिँ सफलता मिलोस्, यस्तो किसिमका देशका एवज जन्मेका समस्याहरूमा चाहिँ नि तपाईँहरूले चाहिँ पोइन्ट आउट गरिदिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। आजको यस पत्रकार सम्मेलनमा मेरो सानो भनाइ यही नै राख्छु। हस्त धन्यवाद। धन्यवाद डाक्टर साहब। धेरै सान्दर्भिक र सार्वजनिक कुराहरू छौँ भने अर्कोतिर हामी तराई समतलले भरिएका छौँ। यो दुईटा भौगोलिक बनावटका कारण पनि हाम्रो एउटा समस्या हो। यो समस्याले गर्दा देशमा पटक पटक पहाड र तराईको अन्तर सुरु हुन्छ। हाम्रो पार्टीले यस विषयमा के एउटा सोच बनाएको छ भने पहाड र हिमालको नामले नेपाली भनेर चिनिन्छ, त्यो एउटा हिमाचल प्रदेश हो। जहाँ तराईमा तपाईँको मिथिला राज्य भनेर चिनिन्छ। पूर्वी सभ्यताको एउटा पूर्व पहिचान भनेको मिथिला राज हो, त्यो मिथिलाञ्चल प्रदेश भनेर हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल मान्यता हो। धेरै यो 7वटा प्रदेश जो छ त्यसलाई खारिज गर्नुपर्छ र यो 2वटा प्रदेश मात्र देशमा लागू हुनुपर्छ हाम्रो पार्टीको माग पनि हो र यो देशका आवश्यकता पनि हो। नेपाल राष्ट्रिय लोकतान्त्रिक सङ्घ, नेपाल राष्ट्रिय सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था भइसकेकोले नेपालको संविधान 2072 मा उल्लेख भएको सिरियल नम्बर 83 मा व्यवस्था भएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा यिनै सभा दुवै सभाको निर्वाचनमा निर्वाचित पदाधिकारीहरूमा र केन्द्र सरकारमा समेत देशका राजस्व धेरै खर्च हुने भएको र सामाजिक फाइदा भन्दा व्यक्तिगत फाइदा बढी हुने भइरहेकोले र त्यसबाट देशलाई आर्थिक नोक्सान असहनीय हुनुको साथै देश विकासको रकम व्यक्ति विशेष र सरकार सञ्चालनमा बढी खर्च हुने भएकोले त्यस धारालाई खारेज गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा खारेज गरी उक्त रकमबाट देशमा प्रत्येक गाउँपालिका, नगरपालिका, उपनगरपालिका, महानगरपालिकामा देशलाई आवश्यक भएको जनतालाई दैनिक जीवनमा प्रयोग एवं उपयोग हुने सामग्रीहरूको कल-कारखाना स्थापना गरी परनिर्भरबाट बचाउन, स्वदेशी निर्भर बनाउन सबै अधिकार सबै प्रदेशलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा एवं केन्द्रीय सरकार खारिज गरी सम्पूर्ण अधिकार दुवै प्रदेशलाई दिनु, संविधानमा संशोधन गर्नु आजको आवश्यकता एवं सान्दर्भिकता हुनुको साथै समयको माग भएकोले संविधान संशोधन गरी देशमा लागू गराउन यसै ज्ञापन पत्रबाट माग गर्दछु। धर्म स्वाधीनता, हामी सदियौँदेखि सनातन धर्म हामी मानिआएका छौँ। हाम्रो पूर्व सभ्यता भनेको संस्कृति हो। हाम्रो सभ्यतालाई विदेशीले लोप गर्न खोजिरहेका छन्, जसकारण
उसले पैसाको चलखेल गरेर नेपालीलाई किन्ने र बेच्ने गरेको छ, जसका कारण धर्मको अवस्था हाम्रो यस अवस्थामा आइपुगेको छ। त्यसको विषयमा हामीले एउटा नयाँ सोच बनाएका छौँ। त्यो सोच म हजुरलाई राख्छु। नेपाल अधिराज्यमा 94.3% मानिस हिन्दू धर्मावलम्बी छन्, 4% मानिस इस्लामी धर्मावलम्बी छन्, 1% मानिस क्रिस्चियन धर्मावलम्बी छन्। वर्तमानमा 95.96 हिन्दूगत छन्। हाल उहाँहरूले जुन धर्म माने पनि नयाँ धर्मावलम्बीहरूको वंशजको जन्म रगत हिन्दुत्व नै हो। इच्छामा धर्म लालचले माने पनि उनको शारीरिक रगत हिन्दू हुन्। त्यसैले आफ्ना पूर्वजों धर्म संस्कार संस्कृति छोड्नु हुँदैन मान्यताका साथ 95% र 4% इस्लामी धर्मावलम्बीहरूको व्यक्तिको संस्कार संस्कृतिको सम्मान राख्दै देश तथा विदेशी हिन्दुत्व मान्नेहरूको कदर गर्दै तथा नेपाल अधिराज्यको परम्परागतदेखि हिन्दू राज्य थियो, त्यसैले इतिहासको स्वाभिमान कायम राख्नु पर्ने प्रत्येक नेपालीको पूज्य कर्तव्य हो। धर्मनिरपेक्षताको अर्थ कुनै पनि धर्म नमान्नु हो, तर हाम्रो संस्कार संस्कृति हिन्दू एवं मुसलमान धार्मिक हो। 99% हिन्दू धर्मावलम्बीहरूमाथि 1% धर्मनिरपेक्षले धर्मावलम्बीमाथि हुकुमत गरेको छ। हुकुमत गर्नुको आशंका भएकोले नयाँ संविधान 2072 को संविधान असर 72 को संविधान नमस्ते, आ जाइए, कार्यक्रम शुरू हो गया है। नयाँ संविधान 2072 को संविधानको असर पहाडवासी र मधेसवासी दुवै नागरिकमाथि धार्मिक करा प्रहार भएको छ। त्यसैले यो संविधानमा यसले हाम्रो राष्ट्रियताको स्वाभिमानताको हत्या गर्न खोज्यो। त्यसलाई सुधार ल्याई उद्धारवाद र संविधान परिमार्जन गर्नुपर्छ। त्यसैले नयाँ संविधानमा धर्मनिरपेक्षतालाई हटाई हिन्दू राष्ट्रियताको सम्बोधन कायम हुनुपर्छ। त्यसो हुन सकिएन भने पूर्वका संस्कार संस्कृति किन मान्ने, मठ मन्दिरमा पूजा गर्न किन जाने, पूजा अर्चना किन गर्ने, मठ मन्दिरमा लगानी किन गर्ने, घर परिवारमा पूजा अर्चना धार्मिक कार्य किन गर्ने, अर्थात् धार्मिक क्रियाकलाप गर्नु हुँदैन भनेर नेपालको संविधानमा उल्लेख हुनुपर्छ। दोस्रो कुरो, एकातिर हाम्रो नेताहरूले बाउ मर्दाखेरि क्रियाकलाप सरसर्ती पढेर सक्नु भएन, पछि व्याख्या गर्नु, पहिला पढेर सक्नु। पुर्खोली आमा बुवा दाजुभाइ दिदी बहिनी छोरा छोरी कर्म क्रिया किन गर्नु आवश्यक छैन भन्ने व्याख्या संविधानमा उल्लेख गर्नुपर्छ, किनकि यो हिन्दूको परम्परा हो। दोस्रो त्यसको कुरो छ 2072 को संविधान प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक संविधानको किताबमा लेखिए पनि राजनीतिको सिद्धान्त पक्षको मूल्याङ्कन अनुसार व्याख्या व्यवस्था सिद्धान्तको सम्पूरक नरहेको, अर्धपूरक रहेका कारण यसबाट प्राय नेपाली जनता सन्तुष्ट भइरहेकोले त्यसमा भएको कमी कमजोरीलाई हटाई प्रजातान्त्रिक सिद्धान्तको मूल्य मान्यतामा आधारित बनाई अविलम्ब संसदबाट परिमार्जन गर्न प्रक्रियागत कार्य सुरु गर्नलाई माग गर्दछु। हाम्रो देशमा 2072 को संविधान जारी भए लगतै सामाजिक संरचना र राजनीतिक सिद्धान्तका साम्प्रदायिकताको सोच हावी हुन लागेका र उक्त विषयवस्तु देश समाजको लागि हानिकारक विषयवस्तु हो। देशमा आन्तरिक राजनीतिको अन्तर्द्वन्द बढ्ने, अन्तर्गृह युद्ध हुने सम्भावना देखा पर्न थालेकोले यहाँ देखा परिरहेका पहाडी समुदाय र मधेसी समुदायको बीच आन्तरिक अन्तर्द्वन्द समाप्त पार्न देशका संविधानमा समानुपातिक समावेशता कार्यप्रणाली सिद्धान्तको प्रक्रिया संशोधन गरी दुवै समाज एक अर्काका सम्पूरक नागरिक हुन्, दुवै समुदाय एक नेपाली नागरिक समाज हुन् भनेको प्रतीक दिलाउनलाई संविधान संशोधन गर्न देशको स्थिति अवस्था परिस्थिति अनुसार सान्दर्भिक देखिएकोले सोही अनुसार गराउन अग्रिम जानकारी गराउँदै समानुपातिक समावेशिता संशोधन गर्न माग गर्दछु।
संविधानको अपुगता नेपालको संविधान 2072 भाग 4 सिरियल नम्बर 55 मा सम्मानित अदालत सम्बन्धमा उल्लेखित विषयमा अदालतमा प्रश्न उठाउन नसकिने यस भागमा लेखिएको छ। कुनै विषयका कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै विषयमा प्रश्न उठाउन नपाउने छैन भन्ने विवरणमा हाम्रो राष्ट्रिय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक स्थापना भइसक्दा पनि विधिवत हाइकमवाद शोषण दमनयुक्त व्यक्तिगत मानसिकताबाट प्रेरित सांप्रदायिक सोचबाट विधिको शासनलाई निजीगत स्वार्थमा समर्पित भएकोले उक्त धारामा भएको व्याख्यालाई परिमार्जन गर्नु सामान्य अदालत काम कारबाही सम्बन्धमा प्रश्न उठाउन पाउने सोचले नेपाली नागरिकको न्याय सार्वजनिक र नागरिक अधिकारको हनन भएकोले त्यसलाई अविलम्ब परिमार्जन गरी सामान्य अदालतमा प्रश्न उठाउन पाउनुपर्छ। मुद्दा लाग्ने व्यवस्थाको संशोधन गर्न नितान्त आवश्यक एवं सान्दर्भिक भएकोले सुधार गर्न माग गर्दछु। नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धमा भाग 7 को 82 नम्बर 2 मा व्याख्या भएमा नियमावली पालन भयो वा भएनको विषयमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भन्नेमा नेपाल राष्ट्रिय विधिको शासन प्रणालीमा गइसक्दा पनि विधिको शासन पालना नहुनु नेपाली नागरिकको राष्ट्रिय नागरिक हक हनन हुने भएकोले र यसबाट देशमा विभिन्न प्रकारको समस्या उत्पन्न हुने देखिन्छ र विधिको शासन नभएको प्रमाणित हुने भएकोले त्यस धाराको व्याख्यालाई परिमार्जन गर्नु आवश्यक एवं सान्दर्भिक रहेकोले त्यस विषयमा सम्मानित अदालतमा प्रश्न उठाउन पाउने व्यवस्था लागू गरी सम्पूर्ण नेपालीको मौलिक हक नागरिक हक नैसर्गिक हक सुरक्षित गर्न नेपाल सरकारसँग हामीले माग गरेका छौँ। भाग 8 को सिरियल नम्बर 105 भाग 12 को 191 विषयमा बहसमा बन्देज व्याख्या भएको विशेष भागमा 8 को दफा 103 विशेष अधिकार सम्बन्धमा अधिकारको शीर्षकमा उक्त दफा 2, 3, 4, 5, 6, 7, 8, 9 मा अंकित विषयवस्तुहरूको उक्त दफा 1 मा उल्लेखित भएका संघीय कार्यक्रममा राष्ट्रघाती समाजघाती देशविद्रोही वा देश समाजका प्रतिकूल असर पर्ने शब्दवाद प्रयोग गर्ने सदस्यलाई अविलम्बन तुरन्त कारबाही गर्नुपर्छ। मान्यताका साथ यस दफामा परिमार्जन गर्न आवश्यक एवं सान्दर्भिक भएकोले संशोधन गर्न माग गर्दछु। उक्त दफा 2 मा उल्लेख भएको विषय सदन सर्वमान्य सर्वपक्षीय अवश्य हुन्छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय विधि व्यवस्था राजनीतिका प्रजातान्त्रिक सिद्धान्त मूल्य मान्यताको आधारमा सर्वोच्च निकाय हुँदैन। कुनै पनि देशको सर्वोच्च निकाय भनेको न्यायालय हो। त्यसकारण संसदमा विधिका शासन प्रणाली लागू भएको हो वा होइन त्यसको मूल्याङ्कन गर्ने निकाय राष्ट्रका नागरिक हुन् र देश संसदले नागरिकको हक हनन गर्नु भनेको अप्रजातान्त्रिक व्यवस्था हो। हाम्रो देशमा प्रजातान्त्रिक व्यवस्था लागू भइसकेकोले संसद विधिभित्र छ छैन भनेको प्रश्न सम्बन्धित निकायमा उठाउनुपर्छ। मान्यताका साथ उक्त दफामा परिमार्जन गर्न आवश्यक रहेकोले संशोधन गर्न माग गर्दछु र उक्त दफा उल्लेख भएका विषयवस्तु सान्दर्भिक भए पनि सञ्चार माध्यमको अधिकार र नागरिक वाक स्वतन्त्रताको सूचनाको अधिकारमा कुण्ठित भएकोले त्यसलाई परिमार्जन गराउन माग गर्दछु। धारा 4 मा संसद सदस्य र अन्य वर्गीकरण नभएको कारण धारा 4 को व्याख्यामा प्रश्न गर्नु आवश्यक रहेकोले परिमार्जन गर्न माग गर्दछु। उक्त धारा 5 मा उल्लेख व्याख्यामा राष्ट्रिय गोप्यताको प्रक्रिया मिचेको स्वतन्त्रताको नाममा अनुशासन भङ्ग भएकोले उक्त दफामा राष्ट्रियताको मूल सिद्धान्तमा रही परिमार्जन गर्नु आवश्यक रहेकोले परिमार्जन गर्न माग गर्दछौँ। दफा 6 मा कानुन राज्यको अवहेलना, उक्त दफा 7 मा सम्मानित अदालतको अवहेलना भएको छ र उक्त दफा 8 मा सम्मानित अदालतको अधिकार कर्तव्य र क्षेत्र संसदले उपयोग गरेकोले प्रजातान्त्रिक सिद्धान्त विपरीत भएकोले परिमार्जन गर्न माग गर्दछु। सिरियल नम्बर 110 को विधेयक प्रस्तुत गर्ने विधिमा सिरियल नम्बर 192 संसद सदस्यको स्थान रिक्त रहेको आफ्ना विशेष अधिकार समेतमा उल्लेख विषयवस्तुहरू अप्रजातान्त्रिक सिद्धान्तका भएकोले प्रश्न उठाउन पाउनुपर्ने मुद्दा पाउनुपर्ने गरी उक्त दफा
उक्त दफाहरू प्रजातान्त्रिक उद्धारमूलक उद्धारवाद व्यवस्था गरी संविधानमा संशोधन गर्न आवश्यक एवं सान्दर्भिक देखिएको हुँदा आवश्यक संशोधनको कारबाही गराउन माग गर्दै संविधान 2072 अर्थपूर्ण सिद्धान्तमा आधारित छ, त्यसलाई प्रष्ट व्याख्या नेपालको संविधान 72 प्रजातान्त्रिक संघीय लोकतान्त्रिक वा गणतन्त्रमक सिद्धान्त हो, सोको प्रष्ट व्याख्या गरी संविधानमा लागू गर्नुपर्ने सान्दर्भिक देखिन्छ र प्रजातान्त्रिक सिद्धान्तमा पञ्चशीलको सिद्धान्त गठन नहुने भएकोले त्यो शब्दलाई हटाउन आवश्यक देखिन्छ। प्रस्तावनामा संशोधन गरी संविधानमा परिमार्जन गर्न समेत माग गर्दछौँ। अर्को छ हामीसँग एउटा अन्तर्द्वन्द्व हुने विषय राष्ट्रिय पोशाक। राष्ट्रिय पोशाकको विषयमा हाम्रो पार्टीले एउटा धारणा बनाएको छ, राष्ट्र भनेको सबै नेपालीको हो, दुवै समुदायका हुन्। त्यसले गर्दा जुनको वंशजको हिसाबले जुन कपडा लगाइआएको छ, सनातन धर्मको हिसाबले जुन कपडा लगाइआएको छ, त्यसैलाई राष्ट्रको पोशाक मान्नुपर्छ भन्ने हाम्रो मान्यता छ। उत्तरी हिमाली प्रदेशमा जुन पहाडी समुदायले सदियौँदेखि लगाइ आइराख्नु भएको छ दौरा सुरुवाल पेन्टको कोटहरू, त्यसलाई सरकारी कामकाजको राष्ट्रको पोशाक मान्नुपर्छ भने तराई प्रदेशमा, मिथिलाञ्चल प्रदेशमा मैथिली समाजले जुन एउटा कुर्ता, धोती कुर्ता पैजामा लगाउने चलन, धोती कुर्ता लगाउने चलन छ, बन्डी लगाउने चलन छ, तौलिया राख्ने चलन छ, त्यसलाई राष्ट्र पोशाक मान्नुपर्छ। त्यसैगरी हामीले भाषाको विषयमा पनि त्यही व्याख्या गरेका छौँ। जसरी उत्तरी प्रदेशमा हिमाचल प्रदेशका बासिन्दाहरूले आफ्नो मातृभाषा छ, त्यो मातृभाषालाई उत्तरी भागको राष्ट्रभाषा या सरकारी कामकाजको भाषा बनाउनुपर्छ र तराई प्रदेशमा जुन मैथिली भाषा छ, त्यो मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। प्रान्तको हकको जसको प्रदेश नम्बर 1 र 2 मा जुन भूभाग जुन प्रदेशमा पर्छ, त्यही व्यक्तिले, त्यही प्रदेशले त्यसका सबै थोक उपयोग गर्नुपर्छ। जस्तो उत्तरी प्रदेशमा 37.5 आधा हाम्रो 77 जिल्लाको आधा जिल्ला उत्तरी प्रदेश हुन्छ, आधा जिल्ला दक्षिणी प्रदेश हुन्छ। उत्तरी जिल्लाको नाम, उत्तरी प्रदेशको नाम हिमाचल प्रदेश हामीले राखेका छौँ, दक्षिणी प्रदेशको नाम हामी मिथिलाञ्चल प्रदेश राखेका छौँ र त्यो दुईटै प्रदेशमा जो भूभाग पर्छ त्यो भूभागलाई उपयोग, प्रयोग र परिमार्जन गर्ने काम चाहिँ त्यही प्रदेशले गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ। प्रान्तको हकभोग राष्ट्रको कोषबाट खर्च हुने रकम राष्ट्रिय विकास योजनाद्वारा 2 भागमा समान रूपले खर्च गर्नुपर्छ। मधेसी समुदायमा, पहाडी समुदायमा दुवै प्रदेशको बजेट राष्ट्रिय आम्दानी कोषबाट खर्च हुनुपर्छ। दुवै प्रदेशले आफ्नो समग्र विकासको बजेटबाट तत्कालीन 2% तत्कालीन केन्द्रीय सरकारको खर्चमा जम्मा गर्नुपर्छ। त्यसबाट केन्द्रीय सरकार सञ्चालन हुन्छ। कर जनताले दिने हो, शोषण दमन गर्न र सहन हुनु हुँदैन भन्ने हाम्रो पार्टीको मूल्य मान्यता हो। चीन र भारत हाम्रा छिमेकी मित्र हुन्। यिन दुवै मित्रभन्दा शोषण र दमनकारी शत्रु जस्तो लोमडी स्वभावका कारण हामी पटक पटक समस्यामा फँस्छौँ। तर अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार हामीले चीनबाट आएको सामान भारतको सिमानासम्म करा कर प्रणालीद्वारा सहज र सरल तरिकाबाट र भारतबाट आएको सामान चीनको सिमानासम्म कर प्रणालीबाट हामीले जान दिनुपर्छ। त्यो हाम्रो पार्टीको मूल्य मान्यता हो। संघीय नेपाल सरकारको मन्त्री परिषदबाट निर्णयको लागि हामीले केही विषयवस्तु अझै राखेका छौँ। विदेशी सहयोगमा हामीले विदेशी सहयोगबाट जो रकम आउँछ त्यसमा 2 भाग मात्र गर्नुपर्छ। 2 भाग गर्दाखेरि कस्तो किसिमले हामीले 2 भाग गर्ने हो भने आएको रकमलाई 2 भाग गर्यो, आधी भाग उत्तरी प्रदेशलाई दियो र आधी भाग दक्षिणी प्रदेशलाई दियो। केको लागि? विकास गर्नको लागि। आफ्नो आफ्नो क्षेत्रमा भौतिक पूर्वाधार, मानसिक विकास, शारीरिक विकास, अन्य विकासहरू छ, त्यो गर्नको लागि हामीले 2 भाग मात्र गर्नुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गरेका छौँ। नेपालमा स्थापित रहेको खनिज पदार्थहरू
नेपालमा स्थापित रहेको खनिज भूभाग, जल, जमिन, पानी, जङ्गल एवं कर प्रणालीबाट आएका आय स्रोतमा पनि हामीले 2 भाग मात्रै गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ। नेपालको नदीनाला उपयोगमा आफ्ना भूभागमा परेको अवस्थालाई आवश्यकता अनुसार प्रादेशिक सरकारले उपयोग गर्नुपर्छ। विद्युतको बिक्रीलाई विदेशमा नदिई स्वदेशमा नै 50% को दरले प्रदेशीय सरकारले उपयोग गर्नुपर्छ भने दुवै प्रदेशले 50% का दरले उपयोग र प्रयोग गर्नुपर्छ। हाम्रो अब पार्टीको मूल्य मान्यता हो। राष्ट्रिय नीति तथा विदेशी नीतिमा दुवै प्रान्तका सरकारको निर्णय भई उक्त निर्णयलाई बराबर उपयोग गर्न पाउने गरी संयुक्त गरी देश र प्रान्त समेतलाई हितकर हुने गरी नियम कानुन बनाउनुपर्छ, जसमा दुवै समुदायको समान हस्ताक्षर हुनु अनिवार्य हुन्छ भन्ने उक्त निर्णयबाट हुन आउने सामाजिक फाइदा र घाटा दुवै प्रदेशका नागरिकलाई सहनुपर्छ। राष्ट्रिय सम्पत्ति नेपाल राजभित्र र बाहिर रहेका नेपालीहरू, राणाकाल लगायत नेपाल सरकारमा बहाल रहेका कर्मचारी, वित्तीय संस्थामा बहाल रहेका कर्मचारी, राजनेताहरू तथा पञ्चायत कालका पदाधिकारीहरू, प्रजातन्त्र कालका पदाधिकारीहरू, अन्तरिम संविधानका पदाधिकारीको वंशज सम्पत्ति लगायत वर्तमानसम्मको सम्पत्ति छानबिन गर्न मधेसी समुदायको नेतृत्वमा छानबिन आयोग गठन गरी राज्य सत्ता अनाधिकार प्रयोग गरी आर्जन गरेको सम्पत्ति जनतालाई वा नेपाल सरकारको हक भोग लाग्ने गरी छानबिन आयोग गठन गरी आवश्यक कारबाही अगाडि बढाउनुपर्छ। जो कुरो आवश्यक कारबाही अगाडि बढाउनुपर्छ त्यो कुरो एउटा संविधानमा थप्नुपर्ने विषय हो। संविधान संशोधनका प्रक्रिया सुरु गर्नुपर्छ। वर्तमान अवस्थाको राजनीति उथलपुथल, संविधानमा उठाएको प्रश्नको निराकरण, विदेशी हस्तक्षेपको रुकावट, राजनेताहरूको प्रशंसनीय योगदान कायम राख्नको लागि र सबै नेपाली बाँचुन्, सबै नेपाली समान हुन् भावना मानवीय ढङ्गबाट यो विषयवस्तुहरूलाई संविधानमा संशोधन प्रक्रियाद्वारा संशोधन गर्नुपर्ने अति आवश्यक हुनुको साथै देशमा राजनीतिको वर्तमान अवस्थाको लागि सान्दर्भिक माग भएको हुनाले नेपाल सरकार, सत्ता पक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्षले यो विषयवस्तुलाई राष्ट्रिय समस्या समाधानको एजेन्डा मानी आफ्नो पार्टीगत सोच संविधान संशोधन गराउनको लागि ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले यसै प्रेस विज्ञप्तिबाट नेपाल सरकारलाई अविलम्ब संविधान संशोधन गर्न माग गर्दछ। राजनीति नागरिकको प्रजातान्त्रिक हक भोग, उपयोग र प्रयोगको संरक्षण सम्बन्धनको लागि हो, शोषण दमनको लागि होइन, कदापि होइन। राजनीति पार्टी आत्मरक्षा सद्भावको एक प्रशंसनीय संगठन हो। राजनीतिको नाममा शोषण दमन गर्ने लक्ष्य कदापि होइन भन्ने मान्यता हाम्रो पार्टी राखेको छ। कुनै पनि देशमा प्रजातान्त्रिक स्थापना भइसकेपछि शासक र नागरिक देश विकासको सम्पूरक हुन्छ, जसमा शासन सञ्चालनले नियम कानुन बनाई समाजमा लागू गराउँछ भने नागरिकले त्यसको पालन गरी देश विकासमा सहयोग गर्छ। पालन गर्ने र पालन गराउने समान भावनात्मक रूपले हुन्छ, जसमा नागरिकलाई मेरो शोषण भयो र मेरो दमन भएको छ भन्ने महसुस हुनु हुँदैन र देशको कोष पनि सञ्चित भएको हुनुपर्छ। त्यस कार्यको लागि बनाइएका कानुन समाजमुखी, उद्धार तथा उदारवाद हुनुपर्छ, जो हाम्रो देशमा छैन। हाम्रो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसक्दा पनि शासन प्रणाली कर भन्ने क्रूर शासनले उठाउने प्रणाली हो। त्यसलाई परिमार्जन गरी देश सेवा सहयोग प्रजातान्त्रिक जनताले देश सेवाको लागि राजस्वको रूपमा जम्मा गर्छ। तर हामी प्रजातन्त्रवादी राजतन्त्रात्मक सोचले बन्दुकको गोलीले कर उठाउने गरेका छौँ। त्यसमा सुधार गरी समाजमूलक उद्धार र उदारवाद बनाउनु आवश्यक भएको छ, जसमा नेपाल सरकारबाट वर्तमानसम्म उठाइरहेको कर 13 देखि 15% न्यूनीकरण गर्नु आवश्यक छ। त्यस प्रणालीलाई सुधार गरी कानुनी रूपमा त्याग गरी नेपाली नागरिकसँग लिने कर 13% न्यूनीकरण गरी 2% र 15% 2.5% उठाउने व्यवस्था गर्नुपर्छ। व्यक्तिगत कर पूर्ण रूपमा छुट हुनुपर्छ। अन्तर्देशीयबाट आउने करमा वृद्धि गरी 15 देखि 20% सम्म लागू गर्नुपर्छ। निकासी पैठारी कर वृद्धि गर्नुपर्छ। यो हाम्रो पार्टीको मूल्य मान्यता हो।
नेपाल सरकारको प्रत्यक्ष लगानी भएको व्यक्ति संस्था निकाय समूह उठाउने करमा स्वदेश देश सेवा सहयोग नामक साझा सहभागी सेवा बनेर रकम उठाउनुपर्छ, जसमा 2% सम्म सान्दर्भिक हुन्छ। नेपाल सरकारको प्रत्यक्ष लगानी नभएको ठाउँमा कुनै पनि कर उठाउन नपाउने गरी कानुनी सरकारी नीति नियम बनाउनुपर्छ। त्यो कुरा समाजमा लागू गर्नुपर्छ, जस्तो मोटरसाइकल कर, निजी सवारी कर, लाइसेन्स कर, राहदानी कर, पसलको पैन कर, भ्याट कर जस्ता अन्य इत्यादि समान विषयवस्तुहरू। स्वास्थ्य सुरक्षाको व्यवस्था नेपालको सरकारी अस्पतालमा बिरामीसँग शुल्क लिने गर्छ। पीडित बिमारीसँग शुल्क लिनु असान्दर्भिक भएकोले पीडितसँग कुनै प्रकारको कर शुल्क लिन नपाउने गरी सरकारी अस्पतालमा नियम कानुन बनाई लागू गर्नुपर्छ। गैर सरकारी अस्पतालहरूमा सान्दर्भिक भन्दा असान्दर्भिक रकम उपचारको रूपमा लिने गरी शोषण ठगी गर्ने गरेकोले त्यसलाई सुधार गर्नुपर्छ। त्यसलाई अविलम्ब सुधार गरी सरकारी अस्पताल भन्दा 1% बढी लिने गरी व्यवस्था गर्नुपर्छ। यो हाम्रो पार्टीले नेपाल सरकारसँग माग गरेको छ। नेपाल विद्युत, हाम्रो देश नेपाल विद्युतको खानी भएको तर समाजमूलक व्यावसायिक सोचले सञ्चालन भएको नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल खानेपानी पर युनिटमा लागिरहेको शुल्कलाई न्यूनीकरण गरी प्रति युनिट रु 1 लिने गरी व्यवस्था गर्नुपर्छ। समयमा विद्युत महसुल नागरिकले नबुझाएको अवस्थामा वार्षिक रूपमा 1% जरिवाना लिने गर्नुपर्छ। सरकारी कार्यालयहरूले आर्थिक वर्षभित्र विद्युत महसुल बुझाएन भने 30% जरिवाना गरी दामासाइसद्वारा बुझाउन लगाउनुपर्छ। सो गर्न नसकेमा विद्युत कर्मचारीहरूको र ग्राहक कर्मचारीहरूको कमी कमजोरी देख्नु स्वाभाविक भएकोले उक्त कर्मचारीलाई नसिहतमा विभागीय कारबाही गर्नुपर्छ। टेलिकममा प्रति युनिट लाग्ने गरेकोमा न्यूनीकरण गरी प्रति युनिट 30 पैसादेखि पछि बढीमा 50 पैसासम्म शुल्क निर्धारण गर्नुपर्छ। जरिवानाको विषयमा 1 वर्षसम्म रकम बुझाएन भने 1%ले जरिवाना गर्ने गरी व्यवस्था गर्नुपर्छ र प्राइभेट सञ्चार माध्यमहरू, गैर सरकारी सञ्चार माध्यमहरूलाई प्रति युनिट रु 1.5 पैसाको दरले उठाउनुपर्ने व्यवस्था गर्नुपर्छ। सरकारी गैर सरकारी कर्मचारीहरूको सुख सुविधामा सुधार गर्नुपर्छ। नेपाल आयल निगमको कर्मचारीहरूको सुख सुविधा व्यवस्था साह्रै शोषणयुक्त रहेकोले त्यसलाई शोषणमुक्त गरी व्यावसायिक मूल्याङ्कन नेपाल सरकारको सहयोगमा हुने गरी प्रति लिटर रु 50 देखि 60 सम्म मोल हुने गरी इन्धनको व्यवस्था मिलाउनुपर्छ। नेशनल ट्रेनिङको मूल्यमा 50% न्यूनीकरण गर्नुपर्छ। यस प्रकारका सेवा प्रदायक कार्यक्रमहरूमा न्यूनीकरण गराउन आवश्यक रहेको सरकारसँग रहेको रेकर्ड अनुसार सबैमा सुधार गर्न पर्ने आवश्यक सन्दर्भ देखिएकोले छिटोभन्दा छिटो कार्य सञ्चालन गर्न माग गर्दछु। नेपाल